यसु प्रतिज्ञारिया ख्रिष्ट हुन्। जब परमेश्वरले संसारको सृष्टि गर्यो, सब कुरोडी सिद्ध थिया, तहाँ केही पाप थिएन। आदम र हब्बाले एकअर्कालाई प्रेम रहन्थ्या र उनले परमेश्वरलाई प्रेम रहन्थ्या। तहाँ केही रोग अथवा मृत्यु थिएन, त्यो परमेश्वरले चाहेका संसार थियो। बगैँचामी हब्बालाई झुक्याउनै निम्ति शैतान सर्वबढे बोल्यो, कोही हब्बाले र आदमले परमेश्वरका विरुद्धमी पाप अर्यो। उनले अर्या पापका लाग्दा पृथ्वीमी सबै मान्छनको मृत्यु हुन्छ। आदम र हब्बाले पाप अर्या हुनाले केही आँजी ननिको भयो, उन परमेश्वरका शत्रु भया। जयका लाग्दा तै समय पछा हरेक मान्छेले पाप अर्या छ। हरेक मान्छन् जन्मनाए परमेश्वरका शत्रु हुन्। परमेश्वर र मान्छनको बिचमी शान्ति थिएन, तर परमेश्वरले शान्ति स्थापना अद्ध चाहन्थ्या। परमेश्वरले प्रतिज्ञा अर्या थियो कि हब्बाको एकजना सन्तानले शैतानको शिर कचौट्या हो र शैतानले उही कुकुरकुच्चो खोप्द्या हो। त्यो भड्या यो थियो कि शैतानले ख्रिष्टलाई मार्द्या हो, तर परमेश्वरले उनलाई आज जिउना बनाउने हुन्। ख्रिष्टले शैतानको शक्तिलाई सदाकी निम्ति खोस्या हुन्। बहुत वर्ष पछा परमेश्वरले यसै ख्रिष्ट हुनुबढी प्रकट अधियो। परमेश्वरले नोआलाई आफ्नो परिवारलाई जलप्रलयबाट बचाउनै जहाज बनाउनै भड्यो। यसरी परमेश्वरले उनी विश्वास अध्याय मान्छनलाई बचायो। तसरी सबैजना आफ्ना पापको कारण परमेश्वरबाट मृत्यु पाउने अघिका छन्, र परमेश्वरले उनी विश्वास अध्याय सबैलाई बचाउनै यसोलाई पठायो। सयौँ वर्षसम्म पुजारीले मान्छनकी निम्ति उनरा पापका लाग्दा उनले पाउनुपट्टे दण्डको साँटो परमेश्वरलाई निरन्तर रूपमी बलि चढाइदियो, तर तिन बलिले उनीहरू पाप क्षमा अद्ध सकेन। पुजारीले अद्ध नसकेका कुरोडी यसोले अर्यो। उनले आफैलाई एकमात्र बलिका रूपमी सुम्पिदियो, जहिले संसारका सब मान्छनका पाप उठाइबर लैन सक्दै हुन्। हामीले हाम्रा पापकी निम्ति पाउनु पर्दे रे सजाय उनले आफैमी स्वीकार अर्यो। तपाईँकीलाई यसो महान प्रधान पुजारी हुन्। परमेश्वरले अब्राहमलाई भोड्यो, म पृथ्वीका सब मान्छन जातिलाई तूबाट आशिष दिने हुँ। यसो अब्राहमका एक सन्तान थिए, परमेश्वरले सब मान्छन जातिलाई उनबाट आशिष दिनहन्, किनकि परमेश्वरले यसुमी विश्वास अध्ये सबलाई पापबाट बचाउनहन्। जब यिन मान्छनले यसुमी विश्वास अध्दाहन्, परमेश्वरले तिनलाई अब्राहमको सन्तान मान्नहन्। परमेश्वरले अब्राहमलाई उनीहरू चेला इसाकलाई एक बलि स्वरूप चढाउनै भोड्यो, तर परमेश्वरले बलिका निम्ति उनीहरू चेला इसाकका सट्टामी एक थुमा प्रदान गर्यो। हामी सबजना हाम्रा पापको खातिर मध्ययुगीका छौँ, तर परमेश्वरले यसोलाई हाम्रा ठाउँमी मध्याय निम्ति बलिदानको रूपमी दियो। तपाईँकीलाई हाम यसोलाई परमेश्वरका थुमा भन्नाऊ। जब परमेश्वरले मिश्र देशमी अन्तिम विपत्ति पठायो, उनले हरेक इजरायल परिवारका एक खोट नभया थुमालाई मध्याय भोड्यो, र तैको रगत उनीहरू रोगाको चोकका दुवैतिरका खामा र मलत्रका भागमी लाउनै भोड्यो। जब परमेश्वरले त्यो रगत देख्यो, उनले तिनीहरू घरलाई छाडिबर गया र उनीहरू जेठा चेलालाई मारेन। यही घटनालाई परमेश्वरले निस्तार चाँड भोड्यो। यसो हाम्रा निम्ति निस्तारको थुमा जसाइ हुन्। उनले कभै पाप परेन, तपाईँकीलाई उनमी केही गल्ती थिएन। उन निस्तार चाँडको समयमी मारिया थिया। जब कसैले यसोमी विश्वास अरन्छ, यसोको रगतले तै मान्छेको पापको मोल तिरिदिन्छ। यो इसो हो कि परमेश्वरले तै मान्छेलाई पार अर्यो, क्याकि उसले तैलाई दण्ड दिनाइन। परमेश्वरले इजरायलसित एक करार बाँध्यो, क्याकि तिन अन्तिनरा मान्छन् थिया जसलाई उनले आफ्नो हुनाइ चुनिया थियो। तर अब परमेश्वरले एक नयाँ करार बनाया छ, जो सबैको निम्ति उपलब्ध छ। पहिलोकै मान्छेले यसोमी विश्वास अरिबर नयाँ करार स्वीकार अरन्छ भड्या, तिनन् परमेश्वरका सन्तान बन्न सक्दाहन्। मोसा एक अगमवक्ता थिया, जहिले परमेश्वरको वचन घोषणा ठुलो शक्तिसित अर्यो, तर यसो चाहिँ सबै महान अगमवक्ता हुन्। उन परमेश्वर हुन्, तपाईँकीलाई उनले अर्यारे भड्या सबै थोक परमेश्वरको काम र वचन थिया। तपाईँकीलाई पवित्र शास्त्रले यसोलाई परमेश्वरको वचन भन्छ। परमेश्वरले दाऊद राजालाई प्रतिज्ञा अर्या थियो कि उनीहरू सन्तानमध्ये एकजनाले राजाका रूपमी सदाकी निम्ति परमेश्वरका मान्छनमी राज्य अध्यय हुन्। यसो परमेश्वरका पुत्रले ख्रिष्ट हुन्। तपाईँकीलाई
उनै दाउदका सन्तान हुन् जहिले सदा सर्वदा राज्य अध्यक्षदाहन। दाउद इजरायलका राजा थिए तर यसो चाहिँ सारा संसारका राजा हुन्। उन आज आउने हुन् र सदाकी निम्ति न्याय र शान्तिसित आफ्नो राज्य शासन अध्यय हुन्। बाइबल कथा उत्पत्ति 1:3-6, 14-22, प्रस्थान 12:20, दोस्रो सामुएल 7, हिब्रू 3:1-6, 4:14-5, 10, हिब्रू 7:1-8, 8:13, 9:11-10, 10:18, प्रकाश 21।